अब चाहिँ लेट्स टक अबाउट दि पोइन्टर है त के अरे सरी पोइन्टर होइन मेमोरी एड्रेस है यसपछि चाहिँ हामी पोइन्टर हेर्छौँ। अब मेमोरी एड्रेसको कुरा गर्नु पर्दाखेरि चाहिँ एज द नेम सजेस्ट के हुन्छ भन्दाखेरि यो चाहिँ जस्तो हामीले भेरिएबलहरू डिक्लेयर गरिसकेपछि त्यो त कतै न कतै गएर स्टोर गर्नु पऱ्यो नि त। भनेको त चाहिँ मेमोरीमा गएर कम्प्युटरको मेमोरीमा भनौँ न हार्डवेयरमा गएर चाहिँ स्टोर हुन्छ होइन। अनि त्यो स्टोर भएको जुन ठाउँको चाहिँ एड्रेस छ नि होइन, जस्तो चाहिँ अब पहिला भयो म्याग्नेटिक टेपहरू हुन्थ्यो होला, अहिले डिस्कहरू हुन्थ्यो होला होइन, अहिले एसएसडी हुन्थ्यो होला, त्यो ठाउँको चाहिँ जस मेमोरीको चाहिँ के भन्दाखेरि एउटा एड्रेस हो जुन चाहिँ हो त्यो एड्रेस भनेको के हो मेमोरी एड्रेस है। जसले स्टोर गर्छ त्यो स्टोर गर्ने उसको त्यो ट्याक्क पोइन्ट अथवा चाहिँ त्यो जति ब्लक छ त्यो ब्लकलाई चाहिँ के भन्छ भने मेमोरी एड्रेस हुन्छ है। अब मेमोरी एड्रेस चाहिँ कुनै पनि भेरिएबलको एड्रेसलाई चाहिँ यसरी चाहिँ यो एम्परसेन्टले यो अपरेटर जुन छ नि एन्ड अपरेटर यो चाहिँ भेरिएबल नेमको अगाडि लगाएर राखिसकेपछि त्यसले दिन्छ होइन। अनि यो चाहिँ हेक्साडेसिमल फर्ममा हुन्छ। अनि स्टार्ट विथ ओयाक्स है। अनि त्यसपछि यो चाहिँ अब यो फरक डिभाइसमा फरक आउँछ। किन भन्दाखेरि मेमोरी त फरक हो नि त। एउटै सर्भरमा रन गरेको भएदेखि सेम आउन सक्थ्यो एउटा भेरिएबलको लागि फर सम टाइम होइन। तर चाहिँ नि डिफ्रेन्ट कम्प्युटरमा चाहिँ डिफ्रेन्ट आउँछ है। जस्तो चाहिँ अब मेमोरी एड्रेस यस्तो हुन्छ। अनि त्यसपछि यसको फर्मेट स्पेसिफायर चाहिँ यसले रिप्रेजेन्ट गर्छ होइन। अब यसलाई चाहिँ यो भनेको यो जुन एड्रेस छ यो चाहिँ एन्ड अपरेटर। अनि त्यसपछि भेरिएबल नेम भनेको के हो भन्दाखेरि यो भनेको मेमोरी एड्रेस हो। मेमोरी एड्रेसलाई चाहिँ पोइन्टर पनि भन्छ होइन। अनि पोइन्टरले बेसिकल्ली के गर्छ भन्दाखेरि मेमोरी एड्रेस चाहिँ यस भनौँ न स्टोर गर्छ है, भेरिएबलको चाहिँ उसमा गर्छ। अनि त्यसपछि यो पोइन्टरको पी है यसको फर्मेट स्पेसिफायर चाहिँ हेक्साडेसिमल हुन्छ। त्यही भएर चाहिँ अब नेक्स्ट च्याप्टर हाम्रो त्यही नै छ, हामीले पोइन्टरै हेर्छौँ होइन। अनि त्यसपछि वाइ इज इट युजफुल टु नो मेमोरी एड्रेस भन्ने छ होइन। अब मेमोरी एड्रेस चाहिँ किन युजफुल छ भन्दाखेरि हामीले डाइरेक्टली के भन्दाखेरि मेमोरी एड्रेसमा चेन्ज गर्न सक्यौँ नि त होइन। किन भन्दाखेरि हामीले डेटा भनौँ न त्यो हाम्रो मेमोरीमा भएको डेटालाई चाहिँ डाइरेक्ट अब अहिले हामी पोइन्टरमा हेर्छौँ होइन, त्यसलाई कसरी चाहिँ भनौँ न नेक्स्ट भ्यालु एसाइन गर्ने, त्यसलाई कसरी रिमुभ गर्ने होइन। त्यो मेमोरी लेभलमा कि हामीले भेरिएबलमा एसाइन गरिरहनु परेन, मेमोरीमा गर्नु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ के भन्दाखेरि फास्ट भयो। अनि मेमोरी युजको हिसाबले पनि जस्तो हामीले भेरिएबलमा गर्थ्यौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति मेमोरी लिक हुनसक्थ्यो, त्यो पनि सेभ भयो होइन। एउटा कोड क्वालिटी अनि पर्फर्मेन्स इम्प्रुभ गर्न सक्ने भयो भनेदेखि अब यसले नम्बर अफ लाइन्स अफ कोड पनि गर्ने भयो। त्यो हिसाबले नै हाम्रो भनौँ न सी स्ट्यान्डआउट्स फ्रम अदर प्रोग्रामिङ ल्याङ्ग्वेज लाइक पाइथन एन्ड जाभा तिनीहरूमा चाहिँ पोइन्टर छैन, तर चाहिँ हाम्रो सीमा चाहिँ पोइन्टर छ होइन। पोइन्टरले एकदमै रोल प्ले गर्ने भनेको चाहिँ त्यो केसमा है। जस्तो हामी के गरौँ भन्दाखेरि यसको केसमा हाम्रो आफ्नै कम्पाइलरमा रन गरी हेरौँ है। हाम्रो आफ्नै कम्पाइलरमा रन गरी हेरौँ। यहाँनिर यसलाई छुट्टै एउटा मात्रै फाइल बनाए हुन्छ मेमोरी एड्रेस reds.c गरौँ। त्यसपछि मैले यसलाई रन गर्छु होइन। रन गरिसकेपछि के भन्दाखेरि मेमोरी एड्रेस प्रिन्ट भएको छ। यसलाई पनि गरौँ न /n पनि गरिदिनु। यो चाहिँ के हुन्छ भन्दाखेरि लाइन ब्रेक हुन्छ है। भनेपछि यसरी चाहिँ 84 भन्ने चाहिँ के भन्दाखेरि यो चाहिँ यो ब्लकमा चाहिँ के भएको छ, यो भेरिएबल माई एज भन्ने चाहिँ गरेर बसेको छ है। सिम्पल एज द्याट। नेक्स्ट विल चेक द पोइन्टर।